नमस्ते सबैजनालाई। आज चाहिँ मुगलिङदेखि पोखरासम्मको यात्राको रोड अपडेट दिन खोजेको छु। आज चाहिँ 2022 साल असोज महिना 25 गतेको दिनमा हामी शनिबारको दिन चाहिँ यो मुगलिङदेखि पोखरासम्मको यात्राको रोड अपडेट दिन खोजेको छु। सबैजनाले हेरिदिनु होला भिडियो अन्तिमसम्म। रमाइलो छ बाटोमा, सबैजनाले भिडियो चाहिँ हेरिदिनु होला। अहिले चाहिँ हामी चाहिँ मुगलिङ तर्फबाट चाहिँ हामी पोखरा जाँदाखेरि आँपखैरेनीसम्म चाहिँ 2A बाटो छ हैन, किनकि यो चाहिँ हाइड्रो पावरले गर्दाखेरि 4 लेन बन्न सकेको छैन हैन। आँपखैरेनीबाट चाहिँ उता चाहिँ बबालै भनौँ न 4 लेन बाटो छ है। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। रोड अपडेटमा मुगलिङदेखिबाट मजाले जान सक्यो भने 2 घन्टामा मजाले पोखरा पुगिन सकिन्छ मुगलिङबाट। अहिले चाहिँ एकदम क्लियर बाटो छ है, राम्रो छ बाटो चाहिँ। अहिले चाहिँ हामी आँपखैरेनीमा आइपुगेको छौँ है।